हेलो नमस्ते, म गोविन्द गैरे। आज म फेरि हजुरहरुलाई अर्को भिडियो लिएर आएको छु। वाणिज्य बैंकको एडमिट कार्ड कसरी प्रिन्ट गर्ने भनेर सिकाउँदै छु। त्यसको लागि हजुरहरुले पहिला गुगल अथवा उसको वेबसाइट खोल्नुस्। गुगलमा गएर वाणिज्य बैंक भनेर हान्न टाइप गर्न सक्नुहुन्छ। वाणिज्य बैंक करियर भनेर टाइप गर्नुस्। वाणिज्य बैंक करियर भनेर टाइप गरेपछि यसरी खुल्छ। सुरुकै अप्सन छ राष्ट्रिय वाणिज्य बैंक, सुरुकै अप्सन क्लिक गरेपछि यसरी खुल्छ। अब यहाँबाट ओ वाणिज्य बैंकको वेब पेज खुलेको छ। यहाँबाट तल तल जानुस्। यहाँ लगइन प्रिन्ट लगइन एन्ड प्रिन्ट एडमिट कार्ड भनेर भनेको छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि हजुरको अर्को वेबसाइट खुलेको छ, त्यसैको वेबसाइट पेज खुलेको छ। त्यसपछि यसरी खुलेको छ। अब यहाँ युजर आइडी हान्नुस्, त्यसपछि पासवर्ड हान्नुस्। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरेपछि यो लोडिङ हुँदैछ। त्यसपछि यो लगइन भएको छ, हजुरको आइडी खुलिसकेको छ। यहाँ नामहरू देखाउँदैछ। यहाँ चाहिँ अब हजुरको कतिवटा छ, अहिलेसम्म फर्म एउटा मात्रै भरेको छ, एउटा एसिस्टेन्टलाई भरेको रहेछ, त्यसको देखाउँछ। जस्तो प्रिन्ट स्लिप भनेको चाहिँ हजुरले पहिला भरेको फर्म प्रिन्ट गर्नुपर्ने, यहाँबाट गर्नुहोस्। त्यस्तै एडमिट कार्ड प्रिन्ट गर्नुपऱ्यो भने डाउनलोड एडमिट कार्ड भन्नेमा जानुहोस्। यसमा क्लिक गरेपछि यो डाउनलोडिङतिर जान्छ। तपाईँको यो डाउनलोड हुँदैछ, यो डाउनलोड पुरा भइसक्यो। अनि यसलाई ओपन गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, सो इन फोल्डर गर्नुहोस्। सो इन फोल्डर गरेपछि यो उसमा जान्छ पेजमा। त्यसपछि यहाँ एडमिट कार्ड चाहिँ खुलेको छ, यसलाई राइट क्लिक गरेर प्रिन्ट अप्सन दिएर हजुरले प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी नै हजुरले एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। यस्तै यस्तै नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोला। धन्यवाद।